एसएटी, स्याट, स्कलास्टिक एसेसमेन्ट टेस्ट एउटा स्ट्यान्डर्डाइज एक्जाम हो जुन चाहिँ मेजोरिटी युएस कलेजको एडमिसनमा युज हुन्छ। तपाईँले यो भिडियो युएसमा पढ्ने सोचले नै क्लिक गर्नुभएको होला। एउटा सानो जानकारी, मार्च 2016मा एसएटीको क्वेसन प्याटर्न चेन्ज भएको छ, जसलाई ओल्ड एसएटी भनिन्छ। त्यसैले एसएटी प्रिपेयर गर्ने क्रममा 2016 मार्च पछि हो मात्र प्र्याक्टिस गर्नुहोला। अहिलेको एसएटीमा दुईटा मेजर सेक्सन हुन्छ, इङ्ग्लिस र म्याथ। अझै त्यसमा इङ्ग्लिसमा रिडिङ, राइटिङ एन्ड ल्याङ्ग्वेज, अनि म्याथको लागि नो क्यालकुलेटर र क्यालकुलेटर सब सेक्सनहरू हुन्छ। लास्टमा एसए सेक्सन पनि हुन्छ जुन चाहिँ अप्सनल हो। अब इङ्ग्लिसको रिडिङ सेक्सनमा 5वटा टोटल प्यासेज हुन्छ र त्यो प्यासेजहरूबाट टोटल 52वटा एमसिक्यू आउँछ। 5वटा प्यासेजमध्ये मिनिमम 2वटा सानो सानो प्यासेज मिलेर बनेको एउटा प्यासेज हुन्छ। यो सबै क्वेसनको एन्सर तपाईँले 65 मिनटमा सल्भ गर्नुपर्छ। यसको कन्टेन्टको कुरा गर्दा यो प्यासेजहरू कस्तो कस्तो फिल्डहरू डिराइभबाट हुन्छ भन्दा, एउटा युएस अर ओल्ड लिटरेचर रिलेटेड, एउटा युएस फाउन्डिङ डकुमेन्ट, एउटा कि इकोनोमिक्स, साइकोलोजी, सोसियोलोजी वा सोसल साइन्सबाट, र 2वटा साइन्स प्यासेज। नेक्स्ट, राइटिङ सेक्सनमा टोटल 4वटा प्यासेज हुन्छ, जसबाट टोटल 44वटा एमसिक्यू क्वेसनहरू आउँछ। यो सबै तपाईँले 35 मिनटमा सक्नुपर्नेछ। प्यासेज अनुसार तपाईँले ग्रामेटिकल, सेन्सिकल क्वेसनको एन्सर दिनुपर्नेछ, जस्तै वर्ड युजेस, प्रोनाउन्सिएसन, म्यापिङ सेन्टेन्सेस इन अर्डर वा सेन्टेन्स क्लारिफाई गर्ने। अब म्याथ सेक्सनमा फर्स्ट, नो क्यालकुलेटर सेक्सन। यसमा टोटल 20वटा क्वेसन हुन्छ, जुनमा 15वटा एमसिक्यू र 5वटा ग्रिडिङ हुन्छ। यो 20 क्वेसन 25 मिनटमा सक्नुपर्ने हुन्छ। नेक्स्ट, म्याथ क्यालकुलेटर सेक्सन। यो सेक्सनमा टोटल 38वटा क्वेसन हुन्छ, जसमा 30 एमसिक्यू र 8वटा ग्रिडिङ क्वेसन हुन्छ। यो सबै गर्नलाई 55 मिनट टाइम लिमिट हुन्छ। यो भिडियोमा हामीले स्कोरिङको कुरा गर्दैनौँ, हल्का कम्प्लेक्स भएकाले अहिलेको लागि यति बुझ्नुहोस् कि इङ्ग्लिस सेक्सन 200 देखि 800 र म्याथ सेक्सन पनि 200 देखि 800मा मेजर गरिन्छ। त्यसैले स्याटको टोटल स्कोर 400 देखि 1600सम्म हुन्छ। र ध्यान दिने कुरा, नयाँ एसएटीमा नेगेटिभ मार्किङ हुँदैन, त्यसैले कुनै पनि क्वेसन नछुटाउनुहोला। यहाँ अब मैले इन्टरनेटमा हुने एसएटीको लागि बेस्ट फ्री रिसोर्सेसहरू भन्छु। पर्सनल्ली एसएटी प्रिपेयर गर्नको लागि एक सुक्का पनि खर्च नगर्ने भन्छु। फर्स्ट, कलेज बोर्ड, जसले एसएटी इक्जाम लिन्छ, त्यसको अफिसियल स्टडी पार्टनर खान एकाडेमी। तपाईँले खान एकाडेमी भन्दा अरू केही चाहिँदैन होला एसएटी प्रिपेयर गर्नको लागि। 1600 ल्याउन तपाईँले बस यहाँ भएको सबै टास्क कम्प्लिट गर्नु पर्यो। सेकेन्ड, यदि तपाईँले कुनै पनि क्वेसन सोध्नु पऱ्यो भने, मिम सेयर गर्नु पऱ्यो भने, स्कोर सेयर गर्नु पऱ्यो भने एसएटी सबरेडिट सबैभन्दा बेस्ट हो। यहाँ पुरानो क्वेसन कलेक्सन चेक गरेर नबिर्सनु होला। थर्ड, तपाईँले अझै प्र्याक्टिस गर्न छ, थुप्रै क्वेसन चाहिएको छ भने crackset.net बेस्ट साइट हो। एसएटी सब्जेक्ट टेक्स्टको क्वेसन पनि छ। मैले चाहिँ अरू मोडल क्वेसन सेट, ब्यारन, प्रिन्सटन, काप्लान जस्तो कुनै पनि रिकमेन्ड गर्दिनँ। अब तपाईँलाई गर्नै छ भने त म रोक्नु पनि सक्दिनँ। लास्ट, 1600.io साइटमा फ्री क्वेसन डिस्कसन स्ट्राटेजी जस्तै अरू मेटेरियल छ। यदि तपाईँले एसएटी एसए चुज गर्ने हो भने कलेज पाण्डाको एसए बुक हाइली रिकमेन्ड गर्छु म। अब यो भिडियो मैले किन बनाएको, नेपालमा नेपाली भएर एसएटीमा के डिफ्रेन्ट हुन्छ, के डिफ्रेन्ट गर्नुपर्छ त्यो भन्छु। 12को स्टडीको लागि बाहिर जाने विचार गर्नुभयो र तपाईँ एउटा कन्सल्टेन्सी जोइन गर्नुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने पुतली सडकको एउटा कन्सल्टेन्सी जोइन गर्नुहुन्छ, त्यहाँ पढ्नु म तपाईँलाई यहीँ रोक्छु। मेरो विचारमा तपाईँलाई कुनै पनि पैसा खर्च गर्नु पर्दैन एसएटीमा 1600 ल्याउनको लागि। मेरो एक्सपिरियन्समा कन्सल्टेन्सी सबै पैसाको वेस्ट हो। यदि तपाईँ आफ्नो क्लासको एभरेज स्टुडेन्ट हो भने एसएटी आफै प्रिपेयर गर्न सक्नुहुन्छ। तपाईँलाई एसएटीमा पर्फेक्ट स्कोर ल्याउन इन्टरनेट र पढ्ने उल बाहेक केही पनि चाहिँदैन। यदि तपाईँलाई पढ्नै कर लाग्छ भने इन्स्टिट्युट कन्सल्टेन्सी जोइन गर्न सक्नुहुन्छ। यदि गर्नुहुन्न भने मैले भनेको सोर्सहरू काफी छ। तपाईँले सोध्नुहोला एसएटी कति गाह्रो छ। एउटा नेपाली स्टुडेन्टको लागि म्याथ सजिलो हुन्छ। तपाईँले 10 क्लाससम्म पढेको सबै कुराले म्याथ क्वेसन सल्भ गर्न सकिन्छ, तर इङ्ग्लिस सेक्सनको स्पेसल्ली रिडिङ सेक्सनको लागि एकदम धेरै प्र्याक्टिस गर्न चाहिन्छ।
नेपालमा $101 तिर्नुपर्छ नन एसए या सेटीको लागि। एसएटी विथ एसएको लागि $117। तपाईँले इक्जाम दिनुभन्दा पहिला एसएटी विथ एसए लिनुभएको छ भने एसए विथड्र गर्न सक्नुहुन्छ र त्यसको फी रिफन्ड पनि हुन्छ। र ध्यान दिनुपर्ने कुरा, नेपालले टार्गेट गरेको धेरै युनिभर्सिटीहरूमा एसए अप्सनल हुन्छ, त्यसैले आफ्नो चोइसको युनिभर्सिटीको वेबसाइट राम्रोसँग हेर्नुहोला। हाम्रो नेपालमा रेगुलर कन्ज्युमरलाई इन्टरनेसनल पेमेन्ट गर्ने सजिलो मेथड त छैन। एसएटीको पेमेन्ट गर्नुको लागि कि पेपाल चाहियो कि त इन्टरनेसनल क्रेडिट कार्ड। त्यसैले धेरैले ब्याङ्कमा ई-कम कार्डको युज गरेर एडमिसन गर्न सक्नुहुन्छ। इक्जाम दिन जाँदा तपाईँसँग कम्पलसरी पासपोर्ट र एडमिसन कार्ड चाहिन्छ। इक्जाम रिजर्भेसन इक्जामको 2 मन्थभन्दा पहिले नै गर्नुहोला। नेपालमा मेनली 5वटा टेस्ट सेन्टर छ: काठमाडौँ इन्टरनेसनल स्टडी सेन्टर, सेन्ट जेभियर्स स्कुल, ट्रिनिटी इन्टरनेसनल कलेज, वुडेन्स स्कुल र रातोबङ्गा स्कुल। यसमा सिट खाली छ भने कुनै पनि सेन्टर चुज गर्न सक्नुहुन्छ। स्पेसली अक्टोबरमा टेस्ट सेन्टरहरूको सिट चाँडै नै सकिने गर्छ, स्पेसली ट्रिनिटीको।